नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ सहर सम्पदै सम्पदाको सहर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै सम्पदाहरू छन्। 2072 सालको विनाशकारी भूकम्पले त्यस्ता धेरै सम्पदाहरूलाई क्षतविक्षत बनायो, पूर्ण रूपमा क्षतिग्रस्त बनायो। 2074 सालको निर्वाचन पश्चात काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आएसँगै त्यस्ता सम्पदाहरूको पुनर्निर्माणले फेरि सुरुवात पायो र महानगरपालिका क्षेत्रभित्रका धेरै सम्पदाहरू पुनर्निर्माण सम्पन्न भइसकेका छन्। काठमाडौँ महानगरपालिकाको पहिचान बोकेको काष्ठमण्डप पनि भूकम्पले क्षतिग्रस्त गराए पश्चात महानगरपालिकामा जनप्रतिनिधि आएसँगै काष्ठमण्डपको पूर्ण रूपमा पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले लगानीको व्यवस्था गर्यो र त्यो पुनर्निर्माण सम्पन्न भयो। पुनर्निर्माण सम्पन्न पश्चात सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले लोकार्पण गर्नुभएको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। मरुसतह अर्थात् काष्ठमण्डपको लोकार्पण भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले ऐतिहासिक तथा पुरातात्विक महत्त्वयुक्त काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न पश्चात सोमबार लोकार्पण गर्नुभएको हो। काष्ठमण्डप पुनर्निर्माण समितिद्वारा आयोजित लोकार्पण कार्यक्रममा राष्ट्रपति भण्डारीले शिलापत्रको अनावरण साथै काष्ठमण्डपको साँचो प्रदर्शन गर्दै यसको लोकार्पण गर्नुभयो। काष्ठमण्डप पुनर्निर्माणको नेतृत्व लिएको काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष समेत रहनुभएका बागमती प्रदेशसभा सदस्य राजेश साक्यले औपचारिक लोकार्पण अघि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यलाई काष्ठमण्डपको साँचो हस्तान्तरण गर्नुभएको थियो। सोही साँचो महानगरपालिकाका प्रमुख साक्यले राष्ट्रपति भण्डारीलाई हस्तान्तरण गर्नुभई लोकार्पण गर्नुभएको हो। लोकार्पण कार्यक्रममा संघीय तथा प्रदेश सांसदहरू सहित महानगरका जनप्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो। काष्ठमण्डप लोकार्पण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले मौलिक स्वरूपमा पुनर्निर्माण सम्पन्न काष्ठमण्डपले राष्ट्रको गौरव बढाएको भन्दै काठमाडौँ महानगरपालिका सहित यसको पुनर्निर्माणमा संलग्न सम्पूर्णलाई बधाई दिनुभयो। यसको सफल पुनर्निर्माणले अन्य सम्पदा पुनर्निर्माणमा समेत उदाहरण मिलेको साथै परम्परागत ज्ञान, सिप, कला अझ पनि जीवन्त छ भन्ने दर्शाएको उहाँको भनाइ थियो। जनबोलीमा मरुसतह नामले परिचित यस पवित्र काष्ठमण्डप स्थललाई केन्द्रबिन्दु मानेर जनताबाट अभिव्यक्त हुने आस्था, विश्वास, परम्परा र मूल्य मान्यता समेत मध्यनजर राख्दै यो पुनर्निर्माण सम्पन्न भएको मैले विश्वास लिएको छु। त्यसैले गौरवपूर्ण मूर्त र अमूर्त सम्पदाका रूपमा हाम्रो आस्थाको धरोहर रहँदै आएको काष्ठमण्डपको पुनर्निर्माण मौलिक र आकर्षक स्वरूपमा सम्पन्न हुनु राष्ट्रकै लागि प्रसन्नताको विषय हो। हाम्रै देशको विज्ञता, हाम्रो आफ्नै आर्थिक व्यवस्थापन, स्थानीय शिल्पकर्मी र समुदायको सक्रियतामा सम्पन्न यस पुनर्निर्माणको महत्त्व अझै बढ्न गएको छ। राष्ट्रपति भण्डारीले भौतिक पूर्वाधार निर्माण गर्दै गर्दा मौलिक कला र सम्पदाको जगेर्नामा समेत विशेष ध्यान दिइनुपर्ने बताउनुभयो। राष्ट्रिय पहिचानका यस्ता सम्पदा साथै प्राकृतिक स्रोत एवं वातावरण संरक्षण गर्न सके मात्र यथोचित विकास गर्न सकिने उहाँको भनाइ थियो। काठमाडौँ उपत्यकालाई विश्वमा नै प्रकृति र संस्कृतिको अनुपम सङ्गम मानिन्छ। हामीले भौतिक निर्माण र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दा प्रकृतिको संरक्षण गरी वातावरण जोगाउने कार्यलाई ठुलो महत्त्व दिनु पर्दछ। हरियाली प्रवर्धन गर्ने, पानीका मूलहरू बचाउने एवं जैविक विविधताको रक्षा गर्ने कार्यबाट मात्र हामीले सुन्दर धरतीलाई भावी पुस्ताका लागि सुरक्षित हस्तान्तरण गर्न सक्दछौँ। कार्यक्रममा महानगरपालिकाका प्रमुख साक्यले
स्थानीय तहको निर्वाचन अघि नै अन्य सङ्घ संस्थाले काष्ठमण्डप पुनर्निर्माण गर्न चाहेको भए पनि विविध कारणले नसकेकोमा महानगरपालिकाले सबै पक्षलाई समेटी यसको पुनर्निर्माण गरेको बताउनुभयो। स्थानीय सरकारको नेतृत्वमा आन्तरिक स्रोत मार्फत नै काष्ठमण्डप पुनर्निर्माण हुनु गौरवको विषय भएको र यसको पुनर्निर्माणमा विषय विज्ञ सहित सरकारवाला पक्ष, सम्पदा प्रेमी लगायत सम्पूर्णको भावना समेटिएको उहाँको भनाइ थियो। लामो समयको प्रतीक्षापछि आज मरुसतह लोकार्पण भएको छ। यो पुनर्निर्माणमा धेरै प्रयासपछि आज सफल भएको छ। मलाई सम्झना भएअनुसार काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित हुनुभन्दा पहिला पनि विभिन्न समितिहरू बनेर यो बनाउने भनेर मलाई थाहा भएअनुसार 5वटा संस्था क्रियाशील थिए। सबैमा लुछाछुती थियो, मैले गर्न पाउनुपर्छ, म गराउँछु भन्ने किसिमको। त्यसमा पनि देश विदेशबाट पैसा उठाएर बनाउने भन्ने किसिमको अथवा पनि थियो। तर हामी निर्वाचित भइसकेपछि ती संस्थाहरू सबैसँग हामी छलफल पनि गऱ्यौँ। छलफल गरिसकेपछि उहाँहरूको पनि एकमत नभइसकेपछि काठमाडौँ महानगरपालिका आफ्नै कसैसँग चन्दा नउठाइकन काठमाडौँ महानगरपालिका आफै बनाउन सक्षम छौँ। काठमाडौँ महानगरपालिकालाई त्यसको लागि चाहिने पर्याप्त बजेट हामी दिन सक्छौँ भनेर हामीले कार्यपालिकाले निर्णय पनि गऱ्यौँ। त्यही अनुसार काठमाडौँ महानगरपालिका हनुमान ढोकाभित्र रहेका 4 जना अध्यक्षहरूलाई यसको समन्वय गर्ने जिम्मा दियौँ। 19, 20, 23 र 24 का अध्यक्षहरूले धेरै प्रयास गर्नुभयो। यो पुनर्निर्माणको लागि हामीले विज्ञ समूह, सल्लाहकार समूह, निर्देशक समिति, उपभोक्ता समिति बनाएर सबैले आफ्नो ठाउँबाट प्रयास गर्ने गरिकन यो कामलाई अगाडि बढायो। महानगरपालिकामा जनप्रतिनिधिको आगमन पश्चात सम्पदा संरक्षणका क्षेत्रमा भएका कार्यहरूबारे चर्चा गर्नुहुँदै प्रमुख शाक्यले सांस्कृतिक सहर काठमाडौँ महानगरको मूल नारालाई सार्थकता दिन लागि परेको बताउनुभयो। सम्पदा पुनर्निर्माणको नेतृत्व महानगरपालिकाले लिएपछि स्थानीय बासिन्दा एवं सरकारवाला पक्षबीच उत्साह जागेको उहाँको भनाइ थियो। हामीले कार्यपालिकाको बैठकबाट नै यहाँ रहेका सम्पूर्ण जो छे, क्वापा छे, आँखा छे, भा भई सबै हामी बनाइदिन सक्छौँ। तपाईहरु आउनुहोस्, पहिला जस्तो डेलिगेसन भएर हुलुल आउनै पर्दैन। हामी तपाईको घर दैलोमा आउँछौँ, हामी प्रस्ताव लिएर आउँछौँ। तपाईहरु खाली गुठियाहरू कुरा मात्र मिलाइदिनुहोस्, पेपर वर्क मिलाइदिनुहोस्, बाँकी हामी काम गर्न सक्छौँ भनेर हामीले तपाईको घर दैलोमा आयौँ। पहिला भए महिनौसम्म डेलिगेसन जानुपर्ने, हुल बाँधेर दबाब दिनुपर्ने। अहिले चाहिँ ठ्याक्क उल्टो, हामी तपाईहरुको घर दैलोमा आएर दबाब दिइरहेका छौँ। तपाईहरुको यो मठ मन्दिर जीर्ण अवस्थामा रहेका छन्, त्यो पार्टी पौवा जीर्ण अवस्थामा छन्। तपाईहरुले किन सहयोग नगरेको, सहयोग गर्नु पर्यो भनेर हामी आइरहेका छौँ। त्यसरी अहिले सुरुमा अलि अविश्वासको वातावरण रह्यो। यो चुनावी भाषण जस्तै हो कि मेयरमा जितिसकेपछि पनि अहिले पनि बनाइदिन्छ भन्छ, बनाइदिने हो कि होइन। अहिलेसम्म सरकारले यस्ता कामहरू गरेका थिएनन्, हामीले कसरी विश्वास गर्ने भनेर सोच्थ्यौँ। तर जब हामीले 2-4 ठाउँमा बनाइसकेपछि अहिले यति विश्वास भयो कि स्थानीय सरकार हाम्रो लागि छ, स्थानीय सरकारले हाम्रो सबै कुरा सुन्छ भनेर सम्पूर्ण महानगरवासीमा विश्वास जागेको छ। कार्यक्रममा काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष रहनुभएका बागमती प्रदेशसभा सदस्य शाक्यले काष्ठमण्डपको पुनर्निर्माणका लागि महानगरपालिकाको नेतृत्वप्रति आभार व्यक्त गर्नुहुँदै सम्पदा प्रेमीका लागि ऐतिहासिक क्षण भएको बताउनुभयो। काष्ठमण्डप, धरहरा र रानीपोखरी तुरुन्त बन्नुपर्छ र त्यसको नेतृत्व अगुवाई काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ भन्नेका साथ निर्णय भयो। सोही अनुरूप आज हाम्रो सामु हुनुहुन्न हाम्रा स्वर्गीय मन्त्री रविन्द्र अधिकारी, उहाँसहित हाम्रो मेयर साहेबको कार्यालयको सभागृहमा उपस्थित भएर फागुन 22 गतेको बैठक बस्यो। त्यो बैठकबाट काठमाडौँका महत्त्वपूर्ण तीनटा सम्पदा काठमाडौँ महानगरपालिकाले बनाउने जिम्मा दियो। कार्यक्रममा पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले काष्ठमण्डपको ऐतिहासिकताबारे चर्चा गर्नुहुँदै पुरातात्विक मूल्य मान्यतालाई कायम राख्दै यसको पुनर्निर्माण गरिएको बताउनुभयो। हामीले यो काष्ठमण्डपको पुनर्निर्माण गर्ने सन्दर्भमा
यो विश्व सम्पदाको एक क्लासको वर्गीकृत सम्पदा भएको नाताले यसमा यो पुनर्निर्माण गर्ने सन्दर्भमा यसको कला, वास्तुकला, प्रविधि, यसको मौलिकपनको साथसाथै विश्व सम्पदाको मूल्य र मान्यतालाई अक्षुण्ण राखेर यो सम्पदा पुनर्निर्माण भएको छ। त्यसको साथसाथै हामीको यो ज्वलन्त उदाहरण अहिले चाहिँ पब्लिक पार्टिसिपेसन वा लोकल गभर्मेन्टको सपोर्टमा अथवा कोअर्डिनेसनमा उहाँहरूको फिनान्सियल सपोर्टमा पनि थुप्रै यस्ता मोनुमेन्टहरूको पुनर्निर्माण कार्य सम्पन्न भएका छन्। यसमा यो काष्ठ मण्डपको अहिलेको पुनर्निर्माण यो पब्लिक पार्टिसिपेसनको ज्वलन्त उदाहरण हो। कार्यक्रममा काष्ठमण्डप पुनर्निर्माणमा संलग्न विषय विज्ञहरूले अन्य सम्पदा संरक्षणका लागि यो उदाहरणीय बन्नुका साथै यसले सम्पदा निर्माणलाई वैज्ञानिक प्रविधिसँग जोडेको बताउनुभयो। भूकम्प पश्चात पुरातत्व विभाग, युनेस्को, बेलायत स्थित दुरहान युनिभर्सिटीको संयुक्त टोलीले उठनको कार्यबाट 13औं शताब्दीको भनिएको काष्ठ मण्डप 7औं शताब्दीको प्रमाणित हुनुले यसको प्राचीनता र महत्त्व अझ बढेको छ। यसलाई हामीले अवसरको रूपमा लिन सक्यौँ। यस्तै कार्य अन्य सम्पदामा पनि गर्न सकेको भए हाम्रा सम्पदाहरूको प्राचीन इतिहास अझ ज्ञात हुने थियो। यस काष्ठ मण्डप मरुसतह पुनर्निर्माण कार्यमा हाम्रा मौलिक प्रविधिहरू र परम्परागत सिपलाई उजागर गर्नुका साथै पुस्तान्तरण गर्ने अवसर पनि प्राप्त भएको छ। सन् 1934 को अथवा हाम्रो चाहिँ 1990 सालको महाभूकम्पमा काष्ठ मण्डपमा कुनै क्षति पुगेको थिएन, यो यहाँलाई थाहा छ, जसको तीव्रता गोर्खा भूकम्पको भन्दा ठुलो थियो। यस तथ्यले विनाशको कारण भूकम्प मात्र नभएर काठ, इँटा र माटोबाट बनेको संरचनाको हेरचाह, नियमित निरीक्षण र मर्मत सम्भारको अभाव रहेको तथ्यलाई जोड दिन्छ र हामीले नकार्न मिल्दैन यो कुरा। इन्जिनियर, वास्तुविद, इतिहासकार, सांस्कृतिक विज्ञ र स्थानीय बासिन्दाको संलग्नतामा समस्या समाधानका दृष्टिले पनि काष्ठमण्डपको पुनर्निर्माण महत्त्वपूर्ण छ। यो पुनर्निर्माणको अनौठो व्यवस्थापन हो, पेकुलियर व्यवस्थापन हो। यस पुनर्निर्माणले विभिन्न पक्षका जनताको सहभागिताका आधारमा पुरातात्विक सम्पदा र ऐतिहासिक संरचनाका अन्य संरचनाहरूको पुनर्निर्माणको उदाहरण बन्ने दृढ विश्वास छ। कार्यक्रममा काष्ठमण्डप पुनर्निर्माणमा विशेष योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मानित गरिएको थियो। स्थानीयहरू सम्मिलित समिति मार्फत काठमाडौँ महानगरपालिकाको पूर्ण आर्थिक सहयोगमा काष्ठमण्डपको पुनर्निर्माण भएको छ। विक्रम सम्वत 2075 वैशाख 31 गते शिलान्यास गरी सुरु गरिएको यसको पुनर्निर्माण 3 वर्ष 8 महिनामा सम्पन्न भएको छ। पुनर्निर्माणका लागि महानगरले पहिलो पटक विक्रम सम्वत 2076 जेठ 29 गते 50 लाख रुपैयाँ प्रदान गरेको थियो। त्यसपछि दोस्रो र तेस्रो पटक 5-5 करोड रुपैयाँ गरी 11 करोड 50 लाख रुपैयाँ प्रदान गरिसकेको छ। महानगर मार्फत प्रदान गरिएको आर्थिक सहयोगबाट नै मौलिक र यथास्वरूपमा यसको पुनर्निर्माण सम्पन्न भएको पुनर्निर्माण समितिले जनाएको छ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वसँगै वास्तुकलाको बेजोड नमुना मानिन्छ काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा रहेको काष्ठमण्डप। महानगरको वडा नम्बर 20 मा रही समग्र काठमाडौँको नामाकरण र पहिचानको जननी रहेको काष्ठमण्डप विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले पूर्ण रूपमा क्षति भएको थियो। मूर्त तथा अमूर्त सम्पदा एवं ऐतिहासिक महत्त्वका धरोहरहरूले सम्पन्न सहर हो काठमाडौँ उपत्यका। यसै उपत्यकाको पहिचान काष्ठमण्डप पुनः आफ्नै स्वरूपमा र शानमा ठडिएको छ। तर यस पटक भने एउटै रुखबाट बनेको मण्डपको पहिचान परिवर्तित भएको छ। यो अब एउटै प्रजातिको रुखको काठबाट बनेको सम्पदा रहेको छ। यसको निर्माणका लागि महोत्तरीदेखि कञ्चनपुरसम्मका जङ्गलबाट ल्याइएको सालको काठ प्रयोग गरिएको छ। काष्ठमण्डप पुनर्निर्माणका लागि पुराना काठ 5% प्रयोग गरिएको छ भने अरू सबै नै नयाँ काठबाट बनेको हो। त्यस्तै करिब 1,60,000 को संख्यामा मापा, करिब 1,500 वटा तेलिया इँटा, करिब 7,500 को संख्यामा झिङ्गटी प्रयोग गरिएको छ। दर्शकबिन, काठमाडौँको पहिचान काष्ठमण्डप, सम्पदा र यहाँ भएका ऐतिहासिक मठ मन्दिरहरूले नै गराउने गर्दछ। विश्वभरका पर्यटक नेपालमा
यी र यस्तै सम्पदाहरू हेर्नका लागि, अवलोकन गर्नको लागि र यसको इतिहास खोज्नका लागि आउने गर्नुहुन्छ। पर्यटकहरू आकर्षण गर्ने यस्ता धेरै सम्पदाहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्र छन्। यसको संरक्षण गर्ने, जगेर्ना गर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिइ नै रहेको छ। आजको कार्यक्रममा काष्ठमण्डपको प्रसङ्ग राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार। Thank you.